शिशुलाई रुगाखोकी वास्तवमा धेरै जसो बालबालिकाहरू मौसम परिवर्तनसँगै बिरामी हुने गर्छ। उनीहरूलाई गर्मी दिन आयो पनि रुगाखोकी लाग्न सक्छ, जाडो दिन आयो भने पनि रुगाखोकी लाग्न सक्छ। त्यही भएर बालबालिकाहरूलाई रुगाखोकी लाग्दा सकभर कफ सिरपको प्रयोग नगर्नुहोला। 6 वर्षभन्दा मुनिका बालबालिकाहरूलाई नयाँ अनुसन्धान अनुसार कुनै पनि कफ सिरपहरू प्रयोग गर्नु हुँदैन। वास्तवमा बच्चा यदि 6 महिनाभन्दा मुनिको छ भने त्यस्तो अवस्थामा नाकहरू बन्द भएको छ, अलिअलि खोक छ भने नुन पानीको घोल अथवा स्लाइन नेजल ड्रपहरू नाकको पालमा एक थोपा राखिदिनु होला। अथवा स्टिम इनहेलेसन पानीको बाफ आफूले पनि लिने, बच्चा निदाइरहेको अवस्थामा पानीको बाफ पनि दिन सक्नुहुन्छ। त्यस्तै गरेर 6 महिनाभन्दा माथिका बच्चाहरू छ भने स्टिमरबाट अथवा ह्युमिडिफायरहरूबाट कोठाको कुनै एक कुनामा राखेर पनि त्यसरी बाफ लिन सकिन्छ। अथवा कहिलेकाहीँ ठुलो बच्चाहरू छ भने बाथरुमको तातो पानी बाथरुममा आउँछ भने त्यो पानी केही बेर खोलिदियो र 10 मिनट जति ढोका बन्द गर्यो र आमा र बच्चा गएर 10 मिनट जति फेरि त्यो बाफमा बस्यो भने त्यस्तो अवस्थामा पनि रुगाखोकी कम हुन सक्छ। र त्यस्तै गरेर यिनीहरूलाई 1 वर्षभन्दा माथिको बच्चाहरू छ, उनीहरूलाई रुगाखोकी लागेको छ भने हनी मह जुन गाउँघरमा उपलब्ध हुन्छ 1 चम्चा हनी दिनको 3 पटक यदि हजुरहरूले मनतातो उमालेर सेलाएको मनतातो पानीमा दिनु भने त्यसले पनि धेरै मात्रामा रुगाखोकी ठिक गर्ने गर्छ। नर्मली 6-7 दिनमा रुगाखोकी ठिक हुन्छ र सकभर बच्चाहरूलाई कफ सिरपको प्रयोग गर्नु हुँदैन। यदि बच्चा बार खोकिरहेछ, 7 दिनभन्दा बढी खोकिरहेछ, छाती घ्यार आवाज आइरहेछ, कहिलेकाहीँ ओठहरू निलो भएको छ, नङहरू निलो भएको छ, चेस्ट रिट्र्याक्सनहरू भइरहेछ, कोखा हानिरहेछ, करङको बीचको भागभित्र गइरहेछ, ज्वरो धेरै आछ, त्यस्तो अवस्थामा आफ्नो बालरोग विशेषज्ञलाई तुरुन्तै भेटेर बच्चालाई चेक जाँच गराएर मात्रै औषधि सेवन गराउनु होला। धन्यवाद। म डाक्टर किशोर खत्री।